तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट कभै गाया गीत बैरा कभै गजल गाया कभै गाया गीत बैरा कभै गजल गाया ढोका भिटका दैला बठे आजलै झल्का लाया ढोका भिटका दैला बठे आजलै झल्का लाया। नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोका भेट सुन्नाक लेखा ऐत्रै बठे रेडियो सेट खोलबर बस्रेका नाना भाइ बहिना इजे बाबा काका काकी दाई बौजू फुपू पुसाई कैसी कसबो बाबु जेठज्या जतिलै यो बेला ढोका भेट सुन्नाछौ सबैलाई स्वागत लै गर्या रे साइनोन सारकी पुइला जिरालै गर्या आजलै आइग्या तमसित ढोका भेट गद्दाक लेखा पल्ला खण्ड बठे नवीन राज अवस्थी रे मै ओल्ला खण्ड बठे आइर्यौं गोविन्द पन्त समर्थन। श्रोतासँगै तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 89.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। अहिले तमलाई शून्य फुर्सद नाइ मिल्यो भनेपछि तमले ढोका बिटमा झाइबर युट्युबका माध्यमबाट ढोका बिट खोजबर जै बेलालै तमले ढोका बिटलाई सुन्न सक्दैौ तैकिले खालै तमले देख्या इन्टरनेटको प्रयोग गर्दै पड्या हुन्छ कार्यक्रमलाई तमले आफ्ना समय अनुसार सुन्न सक्दैौ। हामीले हरेक कार्यक्रमलाई आज भोल युट्युबमा राख्दै गरिराख्यौँ युलै मैले तमलाई जानकारी गराया। कार्यक्रम ढोका भिटलाई पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरले प्रायोजन गरे हो। ताका सेवा सुविधाका बारेमा म जानकारी गराइहाल्लौ। फोटा सम्बन्धीका सबै काम गरिनान्, गाडी सजावटका कामलै गरिनान्, कपडामा केही लेख्नु पर्ने छ भने त्यो सेवालै ता उपलब्ध छ। विभिन्न सङ्घ संस्थामा चाहिने छापलै बनाउनान् रे छपाई सम्बन्धीका सबै काम गरिनान्। त्यसरी लक्ष्मी बैङ्कको शाखारहित बैङ्किङ सेवा रे रेमिटान्सका सेवालै उपलब्ध छन्। एकै बेर पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरमा झाइबर सेवा गद्य मौका दिया भन्न चाहनौ। जो रहिरहेछ पाटन नगरपालिका 8 खोडपे 20 बजारमा तैका दोकानदारी हन विष्णु प्रसाद भट्ट। फोनका माध्यमबाटै तमले ताका सेवा सुविधाका बारेमा थप जानकारी पाउन सक्दैौ। उनीहरू मोबाइल नम्बर हो 98 48 86 0057 98 48 86 0057। यो नम्बरमा फोन गरेर तमले ताका सेवा सुविधाका बारेमा सबै जानकारी पाउन सक्दैौ। आफूलाई जे चाहिरहेछ जसो चाहिरहेछ उनलाई तम भन्न सक्दैौ। अरे मजासित सेवा सुविधा तमलाई उनले दिनेहान यो जानकारीले गराया। आज की बसाई तमै श्रोतासँगले माया गर्बर पठाएका तमारा डोटेली भाषाका गीती रचना वाचन गद्या डोटेली भाषाका कविता वाचन गद्य बसाइ हो देख्या। आजले हामीलाई भौती सङ्गीले दूरबठे माया गरेर निका रचना लेखी पठाइरहेछ। आजले तारा तम मराई रचना वाचन गद्य हौँ। कार्यक्रम सकिन्जासम्म रेडियो सुने साथ दिया भन्न चाहनौ। भौती मिठा मन छुने रचना छन्, सुनन्ज्या भौती आनन्द हुन्छ। तैपछा तन रचना सुनिसकेपछि हामीले किन शिक्षालै पाउन सक्दौँ। कियाकि अलि पछिल्ला दिनमा जतिलै रचना उन्नार्यान् समाज सुधारकी लेखा फाइदा पुग्दे खालका रचना उन्नार्यान्, किन सन्देश दिने खालका सन्देशमूलक रचना उन्नार्यान्। कार्यक्रम ढोका बिटकी लेखा यो एक किसिमको प्रगति हो जसोलाई लागन्छ। कियाकि
देउडा गीतको संरक्षण विशेष गरेर हामीले भाषा कला साहित्यको विकास भन्नु संस्कृति बचाउने अभियान भन्नु ढोका बिटोको इसैसितै देखा हाम्रा जो रचना पठाउने सर्जक छन् उनीहरूले पछिल्ला दिनमा समसामयिक खालका रचना लेखबाट पठाउनार्यान् ये उहिले भोलका दिनमा समाजमा रहेका जो विकृति विसङ्गति छन् तनलाई हटाउनकी लेखा किन फाइदा अवश्यलै पुग्दैछ कियाकि सन्देशमूलक रचना सुनिसके पश्चात तन रचनालाई भौती सङ्गीले मनमा गुणनान्दे क्या गुणिसके पश्चात किन फरक अवश्यलै हुन्छ। तपाईँ म के भन्न चाहनु भने जतिलाई तमुनले रचना लेख्दा छौ पछिल्ला दिनमा भाषाको विशेष ख्याल गरिदियो शब्द संरचना शब्द मिलाउने बेला कोही शब्दको अर्थ कहाँ खै कस्तो हुने हो ट्याक्क मिलायो भने भौती आनन्द हुन्छ। एक शब्दको अर्थ जुदै छ अर्काको जुदै छ मिलाउने बेला अनुप्रासको प्रयोग निकै नाइ भइरह्यो समसामयिक खालको अथवा भनौँ गीतमा जो वास्तविक हुनुपर्ने अनुप्रासको प्रयोग हो तुलै नाइ मिल्यो भने गीत त तमुनले लेख्या त गीतमा सुन्ने बेला देखा तति आनन्द नाइ आउनु तन गीत सुन्नाकी लेखा तब हामीले विशेष गरेर कलम चलाउने बेला ध्यान दिनै पर्ने हुन्छ। हरेक रचनाको किन नियम हुन्छ देखा नियममा जबसम्म हम बाँधिबर नाइ रचना गर्दा तबसम्म तन रचनाले पूर्णता पाउन नसक्दा एक किसिमले भन्ने हो भने हरेक रचनाको जो नियम हुन्छ त्यो भने रचनाकी लेखा विधान हो भनेलाई सायद फरक नाइ पर्दो तैमा टेकबाट तमले रचना लेख्या भने तमरा रचना काहीँ झाइबरलाई असफल नाइ हुना सफल रचना भन्न सक्दान। तमले डोटेली भाषाका 4 विधामा कलम चलाउँछौ भने तमले डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कविता मजासित लेखन्छौ भने नियममा रहिबर लेखन्छौ भने मात्रै कार्यक्रममा पठाइदिया भन्न चाहनौ। रचना त मैले पठाया वाचनै नाइ गर्दिन भनेबरलै देखा भौतिकको गुनासो आइरहेछ त सुनायो सकेसम्म हामीले कार्यक्रममा राख्द सकिने खालका रचनालाई राख्दै गद्दार्यौँ कियाकि भाषा सम्पादन के कुरडिँदैछ जब तमले रचना लेखेर पठाउँछौ तैको भाषा सम्पादन बेरबेरै हुन्छ। यहाँ हेरिसके पश्चात त्यो कार्यक्रममा राख्दाकी लेखा उचित छ भने मात्रै कार्यक्रममा हामीले प्रसारण गर्दौँ। कार्यक्रममा राख्दाकी लेखा उचित नाइ थिए भने तन रचनालाई हामीले कार्यक्रममा प्रसारण गर्न नआइसक्दा त विशेष गरेर कार्यक्रममा रचना प्रसारण नभयो भने तमुनले गुनासो गर्दै गरिरहेछौ तमरो गुनासोलाई स्वाभाविक हो तबलाई नियममा रहेबर आया रचनालाई कार्यक्रममा प्रसारण नगर्दे त कुरडी नै हुने तमुनले थाहा पाइरहेछौ। भौतिक सर्जक हमसित जोडिरहन् आजलाई निका मन छुने रचना छन् समाज सुधारकी लेखा किन फाइदा पुग्दे खालका सन्देश दिने खालका रचना छन् यिनै रचनालाई वाचन गर्दै हौँ ब्यालो नाइ गद्दो आज कियाकि भौतिक रचना वाचन गर्दो पर्दैछ थोक्काइ व्रत बोले जसोले हुन्ना छ। ढोका बिटका दार उगाडालौँ कलाकार लोकेन्द्र बहादुर चन्द र गौरी भट्टले गाएको भौती मिठो देउडा गीत बठे। परदेशी भया जन्म्या ठाउँ बिरामी भइ गए घर छाडी परदेशी भया जन्म्या ठाउँ बिरामी भइ गए साउको पढ्यो रिन हाँस्न्या बस्न्या ठाउँ के सम्झाइ रहि गए साउको पढ्यो रिन हाँस्न्या बस्न्या ठाउँ के सम्झाइ रहि गए एकै थली भात खान्या जन्म्या ठाउँ बिरामी भइ गए एकै थाली भात खान्या जन्म्या ठाउँ बिरामी भइ गए फर्कना कि दिन हाँस्न्या बस्न्या ठाउँ के सम्झाइ रहि गए फर्कना कि दिन हाँस्न्या बस्न्या ठाउँ के सम्झाइ रहि गए फर्कना कि दिन हाँस्न्या बस्न्या ठाउँ के सम्झाइ रहि गए हजुर त परदेशी भया जन्म्या ठाउँ बिरामी भइ गए हजुर त परदेशी भया जन्म्या ठाउँ बिरामी भइ गए भुइँएकाली छाडी हाँस्न्या बस्न्या ठाउँ के सम्झाइ रहि गए मुइएकाली छाडी हाँस्न्या बस्न्या ठाउँ के सम्झाइ रहि गए वनभेता बस्ने ठाउँ र जन्म्या ठाउँ बिरामी भइ गए वनभेता बस्ने ठाउँ र जन्म्या ठाउँ बिरामी भइ गए सम्झ्याका ठैलाडी हाँस्न्या बस्न्या ठाउँ के सम्झाइ रहि गए सम्झ्याका ठैलाडी हाँस्न्या बस्न्या ठाउँ
श्रोता सङ्गी आजकी लेखालाई कार्यक्रम ढोका भेटका दारुगाडा कलाकार लोकेन्द्र बहादुर चन्दरे गौरी भट्टले गाएको यो भौती मिठो डेउडा गीत बठे आब्यालो नगरबर तमै श्रोता सङ्गीले माया गरबर पठाएका तमरा रचना वाचन गद्दातिर लाग्छनौ। मेरा हातमा यो पहिली चिठी पुगिरहेछ। यो चिठी हामीलाई बैतडी पाटन नगरपालिका 6 टोणीखाँड बठे प्रतिष्ठित धामी समूहका सचिव प्रेस सेवा निवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले पठाया हो। उनले गायकी दुर्दशा शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत इसा छन्। हात जोडी ढोक्दिनौ पहिले सबै मान्य जनलाई, मनकी बुकबुकी पोख्दौ सुन्दी यहाँ मनलाई। जन्म दिन्या थात दिन्या पार तार्न्या जो छन्, गाई माता धरती माता त्यसरी इज्याहन्। ऋण तिद्ध मुस्किल हुन्छ मान्छेलाई जनरो, विपत्ति बिहालमै छन् मन रुन्छ तनरो। गाई हन हिन्दूकी आमा सबैले जाने कि, पवित्र जीवन भणे शास्त्रले माने के। 33 कोटी देवता छन् तनरा अङ्गभरि, पुजिन्या दोस्रो नाइथे हिन्दूका गाईसरी। यज्ञ लाया देवता पूज्या गौदा नकी चाहिन्या, मान्सु मर्या गाडा काम्रे पेप लखाइ लाइन्या। दुध दही घिरे गौत गोबर गाईबठे पाइन्छ, पञ्चगव्य पूजा गद्दाई जरुरी चाहिन्छ। गाईको गोरस मान्छै लेखा भौती निको हन्छ, रोग व्याधि केही न लाग्दो शरीर बलियो रहन्छ। गाईका गोबरले लिपदान पूजा गर्ने ठाउँमा, गोबरले चुल्देली गर्ने चलन छ गाउँमा। गाईको मल पर्सो पहिले खेतमा हालन्थ्या, गाईको बाछो बल्ल बनाई खेत जोत्ताई पालन्थ्या। गाईको रुखको पूजा हन्छ तिहारका बेला, घर है धपाउन पस्या तनलाई गरी हेला। दोयो गाई जोत्यो बल्ल नमाणी बर लाज, सडकमै छाड्दिन पस्या धैहे र त आज। बस्सा कि ओबानो नाइथे घाम पानी छेक्दा कि, कसै ठौर खाने पानी नाइथेन देख्दा कि। भोक कि छुद्दिले तन सर्खान झानान, लट्ठीले ओरकाई फर्काई पिटाई खानान। एक हान्ने दोस्रो हान्ने जाँग यालै तनलाई, पापै डर कतनी नाइथे छाडा छाड्या जनलाई। अढलका रुख खाई बाध्या निशाचर कोही छन्, भोग तिस्रे जाडी घामले तसाई मध्याहन। सिंह टोडी आँखो फोडी घाछन् हडभरि, गाईबल्लको दुःख दूर हुने हो कसरी। हाम्रो राष्ट्रिय पशु गाई हो नेपालमा, देशैभरि गाई छ ऐल बडो बेहालमा। गाई गङ्गा तुलसी पिपल पूजन्या धर्म छ, यही बेला हिन्दू हुँ भन्नाई हमठुली शरम छ। पेन्या बाछा धपाई राइछ नमाणी शरम, कसो हो तनकी लेखा दया रे धरम। वनका जीवजन्तु मार्या दण्ड सजाई हन्या, मद्दार्यान गाईबस्तु छाडा तनले काझन्या। दुनियाँमै हाहाकार छ कर्म खराबले, महामारी फैलिरहेछ तनराई शराबले। गर्व जचाई चेली भया तुरुन्तै फाल्दिन्या, बुढी इज्या लैजाई बर वृद्धाश्रम हाल्दिन्या। इसै धर तिमाई जन्म्या इसै खणी खान्या, सुख खोज्जाई विदेशतिर बाजोई छाडी जान्या। ठौर ठौर बाटा काट्यो विकासका नौमा, नाप नक्सा केही पनि छैन पैरा झन्या गाउँमा। बुद्धि कस्या सपट ड्याहो कुखानु खाइबरे,
अमृत फललो कस्या जहर लाइबरे जी बोल्यो ते काट्टु पड्या सबैको जान्न छ वेद शास्त्र पुराणले भनेको मान्न छ दुनियाँमै बढलो जति अन्याय अत्याचार प्रकृति रुष्ट भई होलो यहाँ ठुलो हाहाकार मान्छे जुनी सफल पाड्ड निका काम गरी सबैसित बिन्ती गरी बिदा हन्छ हरि सबैसित बिन्ती गरी बिदा हन्छ हरि गाई गङ्गा तुलसी पिपल पूजनीय धर्म छ यही बेला हिन्दू हुँ भन्नाई हम ठुली शरम छ। वास्तवमा हामीले हिन्दू संस्कारका हम धनी हौँ भन्नु हिन्दू संस्कारलाई मान्नु भनेर सबैले भन्नु हुँदैक्या वास्तवमा हिन्दू धर्म परम्परा अनुसार हेर्देऊ भने गाईको कति मान छ सम्मान छ इज्जत छ गाईको गोबरको प्रयोग गौतको प्रयोग तैपछा गाईको गोरस स्वास्थ्यकी लेखा बहुत फाइदाजनक छ। हमारा संस्कार अनुसारले गाईको गोबर मान्छेका जिउना मर्यामा सबै ठाउँमा चाहिने घर लिप्दाकी लेखा चाहिने गोरस स्वास्थ्यकी लेखा बहुत फाइदाजनक छ भनेर विज्ञानले प्रमाणित गरिसकिरहेछ। गौतको महत्त्वले तति छ कियाकि अहिले हामीले भन्न अहिले विज्ञानले भनिसकिरहेछ कि गौत पहिलेका दिनका मान्छेले छुया चोखा जाँदै देख्या गौतको प्रयोग गर्दै हाम्रा गाउँघरको जो चलन छ त्यो चलन वास्तवमा सही रहेछ। हिन्दू परम्परामा गाईको जो विशेष स्थान छ त्यो वास्तवमा सही रहेछ भनेर अहिले संसारका वैज्ञानिकले प्रमाणित गरिसकिरहेछ। यसै बेलामा गाईकी दुर्दशालै हो रहेछ देखिया गाई दुन्ज्यासम्म दोयो थाकिसकेपछि बाच्छालाई कहाँ पढो ढुन्कुन्छ कि गाईलाई कहाँ लात्ती हानेर ढुन्कुन्छ अथवा नभएभरि कहीँ रुखकै वनतिर लैजाइबर देखा काँडे तारले बाजबर तस्साय के दिनसम्म भोकभोकाइरहेबर बिचरा अल्लाह नै मरेका तमाम घटना सुनिनान्। सुर्खेतको घटनालाई एक बेर बहुत चर्चित भयो थियो चर्चामा आइथ्यो युलै हामीले सुने इसाई किसिमका अपराध अलि पछिल्ला दिनमा हुन्नार्यान् गाई माताको अपमान हुन्नाछ। हामीले मालतिर झन्यौँ भने पहाडमा कि छ मालतिर त रोडमा हामीले देख्न सकौँ गाईका खात छन् गाई बल्ल मजासित हिट्यान घाम चर्को घाम लागिरहन्छ उसैसित नयाँ पानी पाउना नयाँ खाना पाउना रोडमा बस्नान् कति विडम्बना छ। अब गाईको हामीले यति अपमान गर्दार्यौँ गाई माताको भनेपछिमा हामीले के फल पाउँला आफूले सोच्नु पर्ने बेला आइरहेछ। बहुत मिठा शब्द थिए गाईकी दुर्दशा वास्तवमा गाईकी दुर्दशा के होइरहेछ कसो होइरहेछ पछिल्ला दिनमा सबै विषयवस्तु उनले समेटिदियो। अहिलेको परिवेशलाई हरिप्रसाद जोशीजीलाई झिक्कै झिक्कै धन्यवाद दिए। बैतडी पाटन नगरपालिका 6 टुँडे खाँडका सङ्घी प्रतिष्ठित धामी समूहका सचिव प्रेस सेवा निवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका गीत पछा अर्का सङ्घीकी चिठीलाई वाचन गरे। लौ यो चिठी हामीलाई डोटी पूर्वी चौकी गाउँपालिका 4 साना गाउँबठे जनक डोट्यालजीले पठाया हो। उनले ढोका बिटकी लेखा स्वर्णय भ्रमण शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। लौ सुनपै उनरा गीत। भदौ महिना 77 साल 29 गते सदबा जहै भ्रमण सुरु 11:30 बजे शिरभावर सदबाज सडक रहेछ कच्ची बाटो धन्य हो धानबाली खेते धन्य ताको माटो सदबाज ओह्रालो बाटो पार गरे पाछा आउने रहेछ बाथ्यौ माणो रक्षा गर्ने बाछा कच्ची रोड घचघच गाडी आनन्द दरे डर उही पाछा दर्शन गर्या शमशेर देउका भर शमशेर माणुको बजार रमाइलो छ कति हरिया डाँडा बराइल सेरा धानबाली छ अति ओल्ली पल्ली बराइलमा धानपा केर पेला रौला केदार दाइना हुन्या दर्शन गर्ने बेला अब हो सुर्नया गाड किनारै किनार रौलेश्वर सदर मुकाम पालिका चिनार उही राम्रो सुर्नया जिउलो रौलेश्वर सेरो बराइल काटीकोटसित नाता लाग्छ मेरो 2:30 बजे रौलेश्वरबाट पैदल यात्रा सुरु चर्को घाम थकान अति हिट्टो खोरो खोरो तिर्खाले अनकसी भई पानी पाउने आशा साउजीलाई अनुरोध गर्दा पुलपारीको पास साहुजीका भणै जनी
पानी पिउना लागि पुल पारी पानी धारो नपाई बर थाके कोखेतका तैपुल तरे लाग्यौं सिधा ठाडो तिर्खाइसित सुरु भयो खर्का धारो डाँडो मुसे पुग्ग कति छ अब भेट्टिनेलाई सोद्धा 2.5-3 घण्टाको जवाब छिटो टाइम रोज्जा चर्को घाम उकालो हिटो तैखर काका धार पानीलाई नपाइने कठै के पढी हो 12 1 घण्टा उकाला हिटे रिटेलिङको गाडी पानी खाई रोक्क खोजे हिट्यो मलाई छाडे आजी तन भेट्टिने मान्छे सोद्धो मुस्या खान 2.5-3 घण्टाकै जवाब अचम्मै सान 10 मिनेट हिटेर अब 2-3 दोकान आए उतन्जे सामान बेच्छ उसै गाडी पाए मुसे पुग्गाई रातपट डेभै गाडी साउखी भनी गाडीमा बस्या ठाउँ सोध्या जान मलाई पनि कोरोना बैरिकी डर गाडी साउ अलमल चाहिने नचाहिने प्रश्न बाहना कि खलखल मानवता प्रसङ्ग जोडे मास्क देखाइदिए खस्रो सत्य कुरा गरे पोइबे श्वास लिए रिटेलिङ सामान बेचे भाटजीको कुरो गाडी चढे निकाल्याको अनुमान भ्यो पोरो खोड्पेका भाटजी तन भयो गफ गाफ पुई तसै गाडीमा हुइके सिधाई मुसे आब उत्तरीबर कति हो भाडा भनेर सोधे त साउजीले जनदेऊ भने सहयोग सोचेर बलजफ्ती 50 रुपियाँ रिचार्ज कार्ड भनी दिबर छुट्टिग्या भन्या स्वर्ण यालाई पनि दिबर छुट्टिग्या भन्या स्वर्ण यालाई पनि जनक डोट्यालजीलाई भोती भोती धन्यवाद दिया ढोका भिटकी लेखा सुर्नाया भ्रमण शीर्षकमा भोती मिठा गीत लेखी पठाइदियो डोटी पूर्वी चौकी गाउँपालिका 4 साना गाउँका सङ्गी जनक डोट्यालजीका गीत पाछा अर्का सङ्गीकी चिठ्ठीलाई वाचन गरे लौ यी चिठ्ठी हमलाई बैतडी सिगास गाउँपालिका 2 खुदाई नगर गाजरी बठे घनश्याम भुलजीले पठाया हो उनले ढोका भिटकी लेखा हमारी संस्कृति फैली गई विकृति शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ उनरा गीत इसा छन् कति निका ठाडी भाका उहै निका फाग ठाडी भाका फाग राया कैका लाग्या भाग देवताकी जाँतो हुन्थे फागधुम मारी गौथ्या बर्या तमा फाग गाई गोडधान निलै पाउँथ्या पुराना दाइनारे दमौ छलिया बजाया फागरे मसक बाँझो तसैमा सजाया छलिया जोडी झकु लालाई उसाई गीत गौन्थ्या ठान ठस्का उसाई गरे पैसालै कमुन्थ्या फाग कि हो धुम्मारी कि हो कसैले जानेन बुढा पाखाई अर्ती सुन्न कसैले मानेन पुरानी संस्कृति छैन पढी झान्छे रात बर्या तमा फागौ नाकी कोही न गद्दा बात दाइना दमौ परै राखी डिजे ल्याउन पस्या संस्कृतिका जानकार व्यक्ति कै घाडी ब फस्या बाबा भन्न छाडी हाल्यो भन्न छाड्यो काकी गोसीके हे बाबु भन्या क्यामा रह्यो बाँके पुरानो पहिरन कसो गामन गरम अच्यालको पहिरन कसो हेद्दाकी शरम चैतलो गाउनै न गाउना छाडी हाल्या सब युवा पुस्ता डिजेतिर लाग्द पस्या अब युवा पुस्ता लागि झानौ संस्कृतिकी खोजे फागधुम मारी ढुस्का ल्याउनु अब रोजी रोजी फागधुम मारी ढुस्का ल्याउनु अब रोजी रोजी
घनश्याम भुलजीलाई बहुत बहुत धन्यवाद दिया। ढोका भिटो की लेखा हमारी संस्कृति फैली गई विकृति शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो। बैतडी सिगास गाउँपालिका 2 खुदाई नगर गाजरीका सङ्गी घनश्याम भुलजीका गीत पासा। ए बिचमा एक गीत सुनाइहाल्नु यहाँ बठेलै क्याकि आज डाकु नाइपुग्यो देखा तब ए बिचमा भौती मिठो डेउडा गीत तम्के लेखा पस्किनु तै पसा हुने हूँ रेडियो छाडी काहीँ जन गया हाँ। हजुर कलाकार अशोक बहादुर चन्दरे गौरी भट्टले गाएको यो भौती मिठो डेउडा गीत पछा तमलाई आजिलै स्वागत गरे कार्यक्रम ढोका भिटमा। तपाईले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 79.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। कार्यक्रम ढोका भिटलाई पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरले प्रायोजन गरे हो। ताका सेवा सुविधाका बारेमा म तमलाई जानकारी गराउनौ। फोटा सम्बन्धीका सबै काम गरिनान्, गाडी सजावटका कामलाई गरिनान्, कपडामा केही लेख्नु पर्दैछ भने त्यो सेवालै ता उपलब्ध छ। विभिन्न सङ्घ संस्थामा चाहिने छापलै बनाउनान् र छपाई सम्बन्धीका सबै काम गरिनान्। तसरी लक्ष्मी बैंकको शाखारहित बैंकिङ सेवा र रेमिटान्सका सेवालै उपलब्ध छन्। एकै बेर पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरमा झाइबर सेवा गद्य मौका दिया भन्न चाहनौ। जो रहिरहेछ पाटन नगरपालिका 8 खोडपे 20 बजारमा तैका दोकानदारी हन विष्णु प्रसाद भट्ट। फोनका माध्यमबाटै तमले ताका सेवा सुविधाका बारेमा थप जानकारी पाउन सक्देऊ। उनीहरू मोबाइल नम्बर हो 98 48 86 0057 98 48 86 0057। ए नम्बरमा फोन गरेर सबै जानकारी पाउन सक्देऊ। कार्यक्रम ढोका भिटकी लेखा तमले डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कविता लेखबर पठाउन सक्देऊ। तैकी लेखा तमलाई चिठी पत्र पठाउन कि ठेगाना बताइहाल्लौ। कार्यक्रम ढोका भेट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 79.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोडपे बैतडी। फेसबुक चलाउँछौ भने फेसबुकमा
रेडियो कार्यक्रम ढोका बिटमा जाइबर तमले रचना लेखी पठाउन सक्देऊ। गीती रचना लेखी पठाउने सँगैले कम्तीमा 8 रे बढीमा 30 गीतसम्म मात्रै लेखी पठाइदिया भन्न चाहनौ। आजकी बसाई तमै श्रोता सँगैले माया गर्बर पठाएका तमारा चिठी पत्र वाचन गद्दे बसाई भया हुनाले बाँकी सँगीका चिठी पत्र वाचन गद्दातिर लाग्जेनौ। मेरा हातमा यो चिठी पुगिरहेछ। यो चिठी हमलाई बैतडी पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्टे बिसौना सोराट घर भई हाल महाराष्ट्र पुना भारतबठे सुरेश चन्द्र ठकुरी सहयात्रीजीले पठाया हो। उनले जन्मभूमिकी सोराई शीर्षकमा मन्दा क्रान्ता छन्दमा भौती मिठो कविता लेखी पठाइरहेछ। लौ सुनपै उनीहरू कविता। मेरी प्यारी पितर धरती लेक गर्खा उकाली डाँडा पाखा रुबस बढिया प्रेम गाठो फुकाली माटो ढोग्दौ मन वचनले शोक सबै हरौना अपना पुर्खा हृदय सजया गाड गङ्गा तरौना झोपा झोपा चलन घरका रीत रखला बचाई नाचला गौला मशक छलिया इष्ट गाथा सजाई न्यौल्या बैरा सगुन पुरना फाग ढुस्का भलौला अपना कुनका लगन बढिया वीर गाथा बढौला खौला मैरी सितन मलुली छाँच नौनी धिनाली रैण्या कोङ्रा भितर जतरा घट्ट आडो उचाली आशी बौसा जबर मिदुरा भीण बौसा जडाका हाबा हा उली उली तिरो बल जोत्या गडाका झल्का औना इथौथ झना गैर गरमा सिमार भड्की भड्की थकित मनले हुन्छ हाँसो बिमार गेदा छन्जा इजर फगला खर्क ग्वाला गया कि लेट्या फाँडो जति बगुलियो फाम आउँछे खयाकी ओर्की फर्की बखत दिनकी याद आउँछे सताई लेखौ पढौ रुबस कविता हौस पोखौ तताई लेखौ पढौ रुबस कविता हौस पोखौ तताई। सुरेश चन्द्र ठकुरीजीलाई भौती भौती धन्यवाद दिया। जन्मभूमिकी सोराई शीर्षकमा मन्दा क्रान्ता छन्दमा भौती मिठो कविता लेखी पठाइदियो रे आउने दिनमा लै शीर्षक कविता लेखी पठाउनाइरह्या भन्न चाहनौ। बैतडी पञ्चेश्वर गाउँपालिका 5 जीवलकट्टे बिसौना सोराट घर भई हाल महाराष्ट्र पुना भारतमा कामकाज गद्दे हमारा संगी सुरेश चन्द्र ठकुरी सहयात्रीजीका गीत पासा अर्का सङ्गीकी चिठीलाई वाचन गरे। लौ यो चिठी हमलाई बैतडी मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ पुर्ख्यौली घर भई हाल कञ्चनपुर बठे दीपक राज बडुजीले पठाया हो। उनले बाडुली भारत पुगी नै त पुगी चीन शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। लौ सुनपै उनारा गीत। पूर्व पश्चिम दक्षिण लाग्यो काहीँ न जान्दिन्या ठुलो बैरी उत्तरतिर केही गर्न खान्दिन्या कोही नेता भारतमुखी कोही नेता चीनमुखी नेताजी चिल्लीकार घुम्दा जनता धेरै दुखे मन पडी छिमेकी देशकी न त कसै सोध्या शकुनी दुर्योधन जसा कोलाई ठाउँमा गोद्या भारत रे चीन तेरो खाया नाइथी रिन आग लागौ मोदीका मुल्क बज्जुर पढौ चीन एक लेयै कोरोना बैरी स्याप किडा खाइबरे एक दिन्या दिल्ली है धम्की सीमा लुट जाइबरे उइ त मरो जस गाउना जो त मरो खान्ना बलभद्र अमर सिंह थापा
आजी जन्मे जान्ना नै कदर थिए शहीदको ज्यान दियो देश के कति हो बखाण अद्द मोदीका रेस के काला पानी नेपालकै जन राखे देख तोइ तेरो कश्मीर प्यारो मैलाई लिपु लेक राहत दिया जसो गरे सिमाना खाइ गए हात समाउने बानी तेरे कोमखेला आइ गए नेपाल हो तोइ हैलै ठुलो छोटो केलाई भन्छै तै त होइ अङ्ग्रेजको गुलाम ऐल ठुलो हन्छै मौकामा लगाउने चौका चीन भारतको रेस खोसेर खोसिने होइन नेपालको शेष यतिसम्म केहेब दोहै कि खाया हौ ऋण नै बाडुली भारत पुगी नै त पुगी चीन नै बाडुली भारत पुगी नै त पुगी चीन। दीपक राज बडोजीलाई भौती भौती धन्यवाद दिया। नै बाडुली भारत पुगे नै त पुगी चीन शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ पुर्ख्यौली घर भई हाल कञ्चनपुर बस्या हमारा सङ्गीत दीपक राज बडोजीका गीत पासा आजकी लेखा छाड्डी बारका सङ्गीत चिठी वाचन गर्या लौ। यो चिठी हमलाई डडेलधुरा अमरगढी नगरपालिका 3 ढोलपोखराबठी धनीराम गिरिजीले पठाया हो। उनले अर्ती गर्या बर्ती हुन्छे बोझ बोग्द्या धरती शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनीहरा गीत लै सुन। निका गट्टा धर्म अपराध बोग्द्या धरती हुन्छे यही कली कालका मान्छ अर्ती बर्ती हुन्छे जैती रलै कोरो नाइकी कुरडी सुनाइछ एक्का नले शून्य र्यान अर्का कान उडाइछ सामाजिक दूरी राख भन्ना एकिन मच्चिना मुखो मास्क चिउडा लाउन्या कबइन सच्चिना उमालेर पानिखा भन्ना पाइपै लाउना मुख उसोइ बानर रुख नझान्या ठाडो लायो रोख मान्छका मुखैन मास्क राखिरा खन्छौ खल्ती झसक्क पुलिस धेक्या निका लन्छौ जल्ती अर्खाकी न्युति होइन आफ्नै लागि हो जहिले मन मर्जी गर्यो उही रोगको भागी हो साबुन पानीले धुनाइ रया जन मानौ लोप केही तसा लक्षण भया जनर्या ढाकछोप बिना काम घुम्दु फेद्दु क्याकीलाई गद्दु हो जानी जानी गल्ती गर्या अकालै मद्दु हो अपराध होइन महामारी हो अद्दु होइन हेला सान्त्वना दिनु हो बरु रोग लाग्याका बेला हाम्रा यहाँ त केही हुँ न्यानाइ सोच्या कोइलै जन होसियार भया सबैजना जन्डु लाया मन महँगो चेकजाँचो तैको 1 लाख भन्ना मथे आफ्नै रुपियाँ लाउनु पड्या के हो न्याथे गते 1 महिना आइसुमै राख्या 4-5 को निकास रुपियाँ त इसैमा गया के हुन्छ विकास यो बैरी अन्कोसोइ आयो कबसम्म रन्या होइ तेरो पेट भरि येइन धोपाडी खन्या होइ सरकारले भनेका कुरा सबैले मान्दिया यतिसम्म हुने थिएन हामीले जान्दिया यतिसम्म हुने थिएन हामीले जान्दिया। धनीराम गिरिजीलाई भौती भौती धन्यवाद दिया। अर्ती गर्या बर्ती हुन्छे बोझ बोग्द्या धरती शीर्षकमा खुबै मिठा सन्देशमूलक गीत लेखी पठाइदियो। डडेलधुरा अमरगढी नगरपालिका 3 ढोलपोखराका सङ्गीत धनीराम गिरिजीका गीतसितै आजकी लेखा मैले तम्मठे छुट्टीभर झन्पड्डे बेला भइए हो देखा इज्यासम्म कार्यक्रम ढोका भिट सोने साथ दिया तैकी न्युति सबै सङ्गीलाई ढोका भिटकीतिर है झिक्कै धन्यवाद दिया। तसरी ढोका भिटकी लेखा खुबै मिठा मनछुन्या रचना लेखी पठाइदियो। सबै सर्जकी मौलाइले हृदयका माझबटे आज झिक्कै धन्यवाद दिया।
कार्यक्रम ढोका बिटलाई प्रायोजन गरिदियो पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरका दोकानदारी विष्णु प्रसाद भट्टजीलाई भोती भोती धन्यवाद दिया। मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो र पल्ला खण्ड बस्वर ज्यासम्म खुरदुर गरिदियो। पल्ला खण्डका मित्र नवीन राज अवस्थीलाई भोती भोती धन्यवाद दिबर जान्जानी बार कलाकार नन्दक्षण जोशीले गाएको भौती मिठो डेउडा गीत तमारा माझमा छाडेबर आजकी लेखा मणे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ त मणे निकेर खाया निकेर सिया निका सुइन होइजौन लौपै नमस्कार। डाँडामा हो खाला हाला चिरी पादागा बाल्पागो खाइरा मुसल छाकी गलबन्दीमा रातो धागो यहाँ सबै नि खाइछौँ बेलो चिरी पादागा बाल्पागो त्यहाँका कुशल छाकी गलबन्दीमा रातो धागो त्यहाँका कुशल छाकी गलबन्दीमा रातो धागो बेला चिरी पाराउरा बाल्पागो हैजा काटा पानी गलबन्दीमा रातो धागो जिउजुराइमा झिको काँडो चिरी पाराउरा बाल्पागो तेरै सुर्ता मानी गलबन्दीमा रातो धागो तेरै सुर्ता मानी गलबन्दीमा रातो धागो